यो फोमको कप भडा पंखा बनाउने तरिका हो यसको लागि फोम गम र कार्डबोर्ड टुक्रा चाहिन्छ पहिला एउटा फोमको कपलाई तलपट्टिको भागलाई काटेर फालिदिऊ त्यसपछि त्यसको लम्बाईमा यसलाई चार टुक्रा सकेसम्म बराबरी गरिकन चार टुक्रा पारेर काटौँ यसको गोलाई भइसकेको भएर पंखाको लागि यो एकदमै उचित हुन्छ सकेसम्म सिधा काटौँ यो चार टुक्रा तयार भयो अब दुईवटा सानो कार्डबोर्डको टुक्रामा एउटा बाँसको सिन्का यसरी राखौँ र दुईवटा कार्डबोर्ड बिचमा सानो ग्याप राखौँ र त्यसमा यो अघि काटिएको चारवटा फोमको टुक्रामा गम लगाऊँ गम लगाएर त्यो अघिको दुईवटा कार्डबोर्डको टुक्रा बिचमा यो चारवटा फोमको टुक्राहरू राखौँ र राम्ररी थिचेर त्यसलाई जोडौँ अब एउटा पाइप लिएर तलपट्टि राखेर यसलाई हावामा राख्यो भने यो पङ्खा राम्ररी घुम्न थाल्दछ यसलाई कागजले पनि बनाउन सकिन्छ यसै गरी पङ्खा र हावामा घुमाएर हिँड्न खुब रमाइलो हुँदछ